यो संसारमा यति ठुलो डरलाग्दो अवस्था सृजना भएको छ। मैले अस्तिको वचनबाट पनि यी कुराहरू जिकिर गरेको थिएँ। अनि आज हामीले यहोशू 7 अध्यायमा एउटा यस्तो घटना हामीले पाउँदछौँ। त्यहाँनिर आकानको पापले गर्दा कति ठुलो डरलाग्दो परिणाम इजरायलीहरूले भोगेका थिए। अनि आज हामीले यहोशूको 7 अध्यायबाट आजको वचनमा हामी जानेछौँ। अनि आजको वचनको शीर्षक हुनेछ पापको प्रभाव। पापको प्रभाव। अनि यहोशू 7 अध्यायबाट म 1 देखि लिएर तल पढ्न चाहन्छु। तपाईँले यहाँ हेर्नुभयो भने यहाँ लामो छ। तपाईँले मैले शीर्षकमा यो राखिदिनेछु। यहाँनिर आकान भन्ने एकजना यहुदाको कुलको एउटा व्यक्ति छन्, जसको कारणले गर्दा इजरायलीहरूले ठुलो दण्ड भोग्नु परेको छ। म पढ्दिन्छु। तर नाशको निम्ति अर्पण गरिएका कुरामा इजरायलीले अपराध गरे, किनकि आकानले जो यहुदा कुलको जेराको छोरो जब्दी, त्यसको छोरो कर्मीको छोरो थियो, नाशको निम्ति अर्पण गरिएका मालबाट केही कुरा लियो। यसकारण परमप्रभुको क्रोध इजरायलीहरूमाथि दन्कियो। तब यहोशूले यरियोबाट बेथेलको पूर्वपट्टि बेत आवानको नजिक यस सहरमा मानिसहरूलाई यसो भनेर पठाए, तिमीहरू गएर त्यस देशको सेवा गर। ती मानिसहरू गएर एकको भेद लिए। अनि तिनीहरूले यहोशू कहाँ फर्केर आए भने सबैजना नगए पनि हुन्छ, करिब 2-3 हजार मानिसहरू गएर यसलाई आक्रमण गरून्। सबैजनालाई त्यहाँ जाने दुःख नदिनुहोस्, किनकि त्यहाँका हरू थोरै मात्र छन्। यसैले तिनीहरूमध्ये करिब 3,000 मानिस गए, तर तिनीहरूलाई एका मानिसहरूले परास्त गरे। करिब 36 जना जतिलाई एका मानिसहरूले मारे र उनीहरूले सहरको मूल ढोकादेखि सभारी रिमसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे। अनि इजरायलीहरूको हृदय डरले गलेर पानी जस्तै भयो। तब यहोशू र इजरायलका धर्मगुरुले आफ्ना लुगा च्यातेर शिरमा धुलो हाली परमप्रभुको सन्दुकको अगाडि घोप्टोमा भुइँमा घोप्टो परेर साँझैसम्म बसिरहे। अनि यहोशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईँले यी जातिलाई एर्दन तरेर एमोरीहरूका पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनु भयो? बरु हामी सन्तोष गरेर एर्दन पारी नै रहने थियौँ। हे परमप्रभु, इजरायलीहरूले आफ्ना शत्रुको सामु पिठ फर्काएपछि अब म के भनौँ? किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिनेछन्। त्यसपछि तपाईँको महान नाउँको खातिरमा तपाईँ के गर्नुहुन्छ? परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ, त किन यसरी घोप्टो पर्छस्? इजरायलले पाप गरेको छ। जुन करार मैले तिनीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन्। नाशको निम्ति अर्पण गरिएका मालबाट तिनीहरूले लिएका छन्। तिनीहरूले चोरी गरेका छन् र झुटो काम गरेर तिनीहरूले तिनका आफ्नै मालमत्तासँग राखेका छन्। यसकारण इजरायल आफ्ना शत्रुको सामु अब खडा हुन सक्दैनन्। तिनीहरू श्रापित भएका हुनाले तिनीहरूले आफ्ना शत्रुहरूको सामुन्ने पिठ फर्काउनेछन्। तिमीहरूले आफ्ना बीचबाट सो नाशको निम्ति अलग गरिएका माललाई नष्ट नपारुन्जेल म अब उपरान्त तिमीहरूसँग रहने छैन। उठ, मानिसहरूलाई शुद्ध गर र तिनीहरूले भोलिको निम्ति आफूलाई शुद्ध राख भनौँ, किनकि परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, हे इजरायल, तिमीहरूका बीचमा कुनै अर्पित माल छ, तिमीहरूका बीचबाट तिमीहरूले त्यो अर्पित माल नफ्याँकुन्जेल तिमीहरूका शत्रुका सामुन्नु तिमीहरू खडा हुन सक्दैनौ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा यो सबै पढ्नु पर्ने थियो, तर पनि समयको अभाव कम हुन्छ, यसले गर्दा मैले यसलाई यहाँसम्म पढेँ। खैर, हामीले वचनबाट आजको वचनको शीर्षक हुनेछ पापको प्रभाव। यहाँ एकजना व्यक्तिले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दा इजरायलले भोग्नु परेको दण्डको विषयमा, यहाँको पापको प्रभावको विषयमा हामी पाउँदछौँ। यहाँ हामीले के बुझ्नुपर्छ भने पाप चाहिँ कहिले पनि डरलाग्दो हुँदैन। कसैले भनेका छन् पाप चाहिँ डरलाग्दो हुँदैन, तर लोभलाग्दो चाहिँ हुन्छ अरे, है। यदि पाप डरलाग्दो हुँदो हो भने कसैले पनि पाप गर्ने थिएनन्। तर पाप जहिले पनि डरलाग्दो नभएर पाप जहिले पनि लोभलाग्दो भएर आउँछ। पापले परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा लैजान्छ। कहिलेकाहीँ हामीले राम्रै गरेको जस्तो लाग्छ, अनि कसैले नदेखाइदिएसम्म, कसैले नजताइदिएसम्म हामीले गरेको पाप पनि हामीले गरेको हो र भनेर हामीले चाहिँ त्यसलाई थाहा नपाएको अवस्थामा हामी रहिरहन्छौँ। त्यसकारण पुरानो करारमा यदि कसैले पाप गर्यो भने चाहिँ पापबाट बच्नको लागि बलिदान जुटाइदिनु भयो प्रभुले, हैन। अझै उहाँले पापको बदलामा यदि कसैले
आँखा फुटाइदिन्छ भने आँखाको सट्टा आँखा, हातको सट्टा हात, होइन, त्यस्तो प्रकारको व्यवस्था पुरानो करारमा हामी पाउँदछौँ। त्यसकारण धेरै मानिसले पाप चाहिँ जानेर नजानेर धेरै प्रकारले मानिसहरूले पाप गरिरहेको हामी पाउँदछौँ। पाप कहिले जानेर गर्दछन् भने कहिले नजानेर गर्दछन्, कहिले अन्जानमा गर्दछन्, कहिले नटेरेर, कहिले जिद्दी भएर वा कहिले दण्ड नपाएर पनि ती पापमा मानिसहरू लागिरहेको हामी देख्दछौँ। त्यसकारण कुनै कुनै पाप चाहिँ यस्तो हुन्छ जसले आफैलाई, परिवारलाई, वंशलाई, मण्डलीलाई अथवा देशलाई, पुरै राष्ट्रलाई पनि त्यसले प्रभाव पारिरहेको हुनसक्छ। त्यसकारणले गर्दाखेरि कतिपयलाई लाग्छ होला मैले गरेको पापले अरूलाई के अप्ठ्यारो पर्छ र अरूलाई के गाह्रो पर्न सक्छ र भनेर कतिपयले सोच्ने पनि गरेको हामी देख्दछौँ। अनि यहाँ आज हामीले छानेको खण्डमा यहोशू 7 अध्यायमा आकानले गरेको पापमा 36 जना योद्धाहरू चाहिँ मारिन पुगेको छ है। थुप्रै मान्छे जान पर्दैन, 3000 मान्छे मात्रै गयौँ भने हामीले तिनीहरूलाई सजिलै परास्त गर्न सक्छौँ भनेर चाहिँ उनीहरूले सहर कब्जा गर्न गएका थिए। तर उनीहरूले नराम्रोसँग उनीहरूले आफ्नो हार अथवा नराम्रोसँग पराजय भोग्नु पर्यो। 36 जना इजरायली योद्धाहरूको मृत्यु भएको थियो। एकजना व्यक्तिको पापले गर्दा, एकजना व्यक्तिको आज्ञा उल्लङ्घनले गर्दा यति ठुलो परिणाम हामीले यहाँनिर देख्दछौँ। अनि हामीले हेर्छौँ भने उसले 21 पदतिर हामीले हेर्ने हो भने चाहिँ जब मैले लुटको धनमा बेबिलोनियाका देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनको सुनको एउटा डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती मैले लिएँ। ती मेरो पालको बिचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ। 3वटा प्रकारको उसले लोभिएर तपाईँको एउटा राम्रो सिरक, एउटा डसना र 200 चाँदीका सेकेलहरू र एउटा सुनको डन्डा देख्दा उसको मन लोभिएर आयो। र परमेश्वरले पहिले नै 6 अध्यायमा करार बाँध्नु भएको थियो, तिमीहरू त्यो सहरमा प्रवेश गर्दा तिमीहरूलाई पाउने जति पनि कुराहरू तिमीले त्यसलाई सबै नाश गरिदिनु, चाहे त्यो जतिसुकै सुन, चाँदी, हिरा, मोती, तिनीहरूका गोरु, गधा, जस्तो सुकै जे पाउँछौ त्यो सबैलाई नाश गर्नु भन्ने आज्ञा चाहिँ प्रभुको थियो। 6 अध्यायको 17 देखि हामीले 19 पदमा हेर्ने हो भने पहिले नै त्यो सहरमा जानुभन्दा अगावै परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञा दिनुभएको थियो अथवा आज्ञा दिनुभएको थियो। त्यो आज्ञा 6 अध्यायको 17 देखि 19 पदमा हामी पढ्छौँ। म पढ्दिन चाहन्छु। 6 अध्यायको 17 देखि 19 यसरी लेखिएको छ, यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँचिनेछन्, किनभने हामीले पठाएका जासुसलाई त्यसले लुकाएकी। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैलाई नाश ल्याउनेछौ र इजरायलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। यहाँ पहिले नै परमेश्वरले त्यो सहरमा तिमीहरू कब्जा जमाउन जाँदै गर्दा तिमीहरूले त्यहाँबाट छुट्याइएको त्यहाँ जे जति पनि कुरा तिमीले पाउँछौ ती सबैलाई तिमीले नाश गरिदिनु, कुनै पनि कुरा नलिनु भन्ने आज्ञा थियो। तर त्यहाँनिर आकान भन्ने व्यक्ति ऊ चाहिँ साह्रै लोभियो र लोभिएको कारणले गर्दा उसले आफ्नो मनलाई कन्ट्रोल गर्न सकेन, जसको परिणाम उसले चाहिँ सारा इजरायलीहरूमा प्रभाव पार्यो। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, पाप कहिल्यै पनि डरलाग्दो हुँदैन प्रिय, पाप जहिले पनि लोभलाग्दो हुन्छ। त्यसकारण यदि डरलाग्दो हुँदो त मान्छेले पापलाई गर्ने थिएन। पाप जहिले पनि लोभलाग्दो, रहरलाग्दो भएर आउँदछ। यसकारणले गर्दा म आज वचनबाट उत्साह दिन चाहन्छु। पापको परिणाम बाइबलले भन्दछ, रोमी 6 अध्यायमा हामी गएर हेऱ्यौँ भने सम्भवतः 23 पदतिर हुनसक्छ, पापको ज्याला मृत्यु हो भनेर त्यहाँनिर लेखिएको छ। त्यसकारण हामीले के देख्छौँ भने आकानले सोच्यो मैले जब सुनको एउटा डन्डा लिँदैमा, मैले चाँदीका 200 वटा सेकेल लिँदैमा, एउटा बढिया ओछ्याउनेले मैले लिएर लुकाउँदैमा के नै फरक पर्छ र भनेर सोचेर पापलाई उसले हल्का लियो, जसले गर्दाखेरि त्यहाँनिर ठुलो पराजय मात्रै होइन, इजरायलीहरूमा डर छायो। डर मात्रै होइन,
36 जना लडाकुहरूलाई त्यहाँका बासिन्दाले खेदेर मारेका छन्। उनीहरूको पराजय हुनु, उनीहरू मारिनुको पछाडि, उनीहरू त्रसित हुनुको पछाडि चाहिँ एउटै कारण छ, त्यो चाहिँ हो आज्ञा उल्लङ्घन गर्नु अथवा पाप गर्नु। त्यसकारण पापले जहिले पनि हामीलाई ठुलो प्रभाव पार्दछ, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्। त्यही पापकै खातिर चाहिँ येशू प्रभु कलवरीको क्रुसमा चढ्नु बाध्य हुनु पर्यो। आज पापले हामीलाई परमेश्वरको उपस्थितिबाट अलग्याउँदछ प्रिय। त्यसकारण पापको ज्याला चुकाउन भनेर येशू प्रभु यस संसारमा आउनुभएको थियो। एकजना व्यक्तिको सानो पापले 36 जना इजरायलीहरू मर्नु पर्यो। अझै बाइबलमा हामी राम्रोसँग हेर्छौँ भने परमेश्वरले कहिले कहिले एकजनालाई पनि नछोड्नु, सबैलाई मार्ने किन मार्नु पर्यो, सबै कुरालाई नाश गर्नु भन्ने आज्ञा दिनुहुन्थ्यो। कहिले कहिले लुटबाट आएको सामानलाई लिने आज्ञा दिनुहुन्थ्यो भने कहिले त्यसलाई नछुने आज्ञा दिनुहुन्थ्यो, नबटुल्ने आज्ञा दिनुहुन्थ्यो। इजरायलीले अरू केही गर्न पर्दैन थियो। यिनीहरू जित हासिल गर्नमा, यिनीहरू अगाडि बढ्नमा उनीहरूले केही गर्न पर्दैन थियो। बस परमेश्वरले दिएको आज्ञालाई यिनीहरूले पालन गरे पुग्थ्यो। आज पनि जब हामी हाम्रो जीवनबाट पापहरू हुन पुग्दछ भने परमेश्वर हामीबाट टाढा बन्नुहुनेछ। पापले जहिले पनि हामीलाई परमेश्वरको उपस्थितिबाट अलग्याउने काम गर्दछ। इजरायलीहरूमा एउटा यस्तो नियम थियो, प्रभुले त्यो नियम भनिदिनु भयो भने त्यो नियम चाहिँ त्यहाँको गुरुदेखि लिएर चेलादेखि लिएर सम्पूर्ण व्यक्तिमा एउटै नियम लाग्थ्यो। म फौजमा हुँदाखेरि फौजको नियम पनि प्राय बाइबलको नियमसँग मिल्दछ। जब म फौजमा जागिर खाँदै गर्दा अनि त्यो जब गुरुहरूले हुकुम दिएपछि त्यो हुकुम चाहिँ यदि एकजनाले गल्ती गर्थ्यो भने चाहिँ त्यो एकजनाले मात्र दण्ड पाउँथेन, सारा बटालियनले दण्ड पाउँथ्यो। मैले त्यस्तो दण्ड कैयौँपट्टि मैले खेपेको छु, मेरो गल्तीको कारणले होइन, अरू साथीको गल्तीको कारणले, अरू साथीले त्यो कुरालाई हल्का लिएको कारणले गर्दा उनीहरूले गर्दा हामी सबैले दुःख भोग्नु परेको घटनाहरू मलाई अझै पनि ताजा जस्तो लाग्छ। त्यस कारणले गर्दा कहिले कहिले मण्डलीका बाइबलमा भएका मण्डलीका नियमहरूसँग कतिपय फौजका नियम अथवा बाइबलको नियमहरू चाहिँ फौजको नियमसँग मिल्दो छ। यहाँ पनि त्यस्तै प्रकारको एउटा नियम पाउँदछौँ। आकानले गल्ती गर्यो, आकानले पाप गर्यो, आकानले आज्ञा उल्लङ्घन गर्यो, आकान मात्रै मरेन, तर सारा इजरायलीले पराजय भोग्नु पर्यो, मृत्यु भोग्नु पर्यो। डर त्रास, तपाईँले हेर्नुभयो 5 पदमा भने अनि इजरायलको हृदय डरले गलेर पानी जस्तै भयो अरे। एउटा व्यक्तिको सानो गल्तीले गर्दा कति ठुलो परिणाम हामीले भोगेको बाइबलमा देख्दछौँ। त्यसकारण यो नसोचौँ पापले मलाई मात्र प्रभाव पार्छ, र यसरी पनि नसोचौँ यसले मेरो परिवारलाई मात्रै समस्या ल्याउन सक्छ। होइन, कुनै कुनै पापहरू यस्ता हुन्छन् जसले व्यक्तिलाई मात्रै प्रभाव पार्छ, कुनै कुनै पापहरू यस्ता हुन्छन् जसले व्यक्तिलाई पनि प्रभाव पारिरहेको हुन्छ, परिवारलाई पनि प्रभाव पारिरहेको हुन्छ, मण्डलीलाई पनि प्रभाव पारिरहेको हुन्छ, देशलाई पनि प्रभाव पारिरहेको हुन्छ, राष्ट्रलाई पनि प्रभाव पारिरहेको हुन सक्छ। त्यसकारण अहिले हामी हेर्छौँ संसारमा अहिले 2 लाखको हाराहारीमा भाइरसको कारणले मृत्यु भइरहेको छ। डरलाग्दो भयावह अवस्था सृजना भएको छ। हुनसक्छ मानिस जातिको पापले गर्दा परमेश्वरको क्रोध खनिएको हुनसक्छ। हुनसक्छ मानिस जातिलाई पाठ सिकाउनको लागि परमेश्वरले यी कुरा हुन दिनुभएको हुनसक्छ। भनिन्छ अहिले संसार नास्तिकवादतर्फ जाँदैछ। अहिले पाप चरम सीमामा पुगेको छ। पाप धेरै भयो भने धुरीबाट कराउँछ भन्ने उखान हामीले नेपालमा सुनेका छौँ। यसकारण पापले धेरै ठुलो प्रभाव पार्न सक्छ प्रियहरू। म आज वचनबाट तपाईँलाई यो कुराको प्रकाशन दिन चाहन्छु। तपाईँले एकजना व्यक्तिको पापले चाहिँ यो संसारमा पाप आयो। हेर्नुभयो सुरुवातमा आदम भन्ने जो पहिलो मानवले, पहिलो हब्बा, आदम र हब्बाले उनीहरूले एकजनाले गल्ती गरेको कारणले गर्दा आज सारा संसारलाई पापले ढाक्यो।
एउटा व्यक्तिको पापले गर्दा संसारभरिका मान्छेहरू पापी हुन पुगे। हेर्नुहोस् त, एउटा व्यक्तिको पापले, मैले अघि भन्दै थिएँ, राष्ट्रलाई पनि त्यसले प्रभाव पारिरहेको हुन्छ, संसारभरि त्यसले प्रभाव पारिरहेको हुन्छ। त्यसकारण पाप भन्ने कुरा चाहिँ यो राम्रो कुरा होइन। त्यसकारण हामीले बाइबलमा हेर्ने हो भने रोमीको 5 अध्यायमा 12 देखि तल पढ्यो भने चाहिँ एकजना व्यक्तिबाट संसारमा पाप आयो र एकजना व्यक्तिबाट चाहिँ अनुग्रह र धार्मिकता आयो भनेर लेखिएको छ। आदमबाट पाप आयो र येशूबाट धार्मिकता र अनुग्रह आयो। एउटै व्यक्तिबाट पापले राज्य गर्यो र एउटै व्यक्तिबाट धार्मिकता र अनुग्रहले राज्य गर्यो। त्यसकारण हेर्नुहोस्, एउटा व्यक्तिले पाप गर्दै गर्दा संसारका सबै मान्छेहरूले पापी हुन पुगे र आज येशू ख्रीष्टको धार्मिकताले, उहाँको अनुग्रहले फेरि हामीलाई त्यसबाट विजयको यात्रामा लैजान सक्छ। तपाईलाई म एउटा उदाहरण दिन चाहन्छु। समाजमा, अन्यथा नलिनुहोस्, म कुनै जातको कुरा गर्न खोजेको होइन, समाजमा हेर्नुहोस् न, एउटा बाहुनले परिवारलाई विवाह गर्यो भने, नेपाल देशको प्रचलन कुरा गर्दैछु मैले, हामी जातको कुरा त मान्दैनौँ, तर मैले प्रसङ्ग यहाँनिर उदाहरणको रूपमा पेश मात्रै गर्न चाहेको हो। यदि एउटा बाहुनले परिवारसँग विवाह गर्यो भने चाहिँ उसको आउने पुस्ता, उपछि आउने उसका छोरा नातिहरू चाहिँ अब बाहुन नै हुन सक्दैन। उसको बाउले दलितलाई विवाह गरेको कारणले गर्दा, परिवारलाई विवाह गरेको कारणले गर्दा ऊ चाहिँ बाहुनको पदबाट झरेर एकदमै तल्लो स्तरमा आउँछ। नेपालको कुरा गर्दैछु मैले। बाइबलमा त दुईवटा जातको मात्रै कुरा गर्छ, नर र नारी, अर्को जात छैन भन्छ बाइबलले। यो जात चाहिँ मानिसले नै बनाएको हो। यसको कुरा पछि गरौँला। तर पनि मैले भन्न खोजेको कुरा, एउटा व्यक्तिले गलत काम गरिदियो भने चाहिँ ऊ पछि आउने सबै पुस्ताले चाहिँ अब बाहुन, उसको पुस्ता बाहुन थियो होला, उसको वंश बाहुन थियो होला, तर उसको त्यो एकजना व्यक्तिले गल्ती गरेको कारणले गर्दा ऊ पछि आउने सम्पूर्ण पिँढीले चाहिँ के भयो, त्यो बाहुनबाट चाहिँ ऊ चाहिँ बाहिर जानु पर्यो। त्यसकारण मैले भन्न खोजेको कुरा, पापको प्रभाव चाहिँ ठुलो हुन्छ। पापले चाहिँ हाम्रो जीवनमा ठुलो प्रभाव पार्न सक्छ। कुनै पाप यस्तो हुन्छ उसले व्यक्तिलाई मात्रै प्रभाव पार्छ, कुनै पाप यस्तो हुन्छ उसको परिवारलाई मात्रै प्रभाव पार्छ, कुनै पाप यस्तो हुन्छ उसले छिमेकलाई मात्रै प्रभाव पार्छ, कुनै पाप यस्तो हुन्छ समाजलाई प्रभाव पार्छ, कुनै पाप हुन्छ यस्तो क्षेत्रलाई, कुनै पाप हुन्छ आफ्नो देशलाई, कुनै पाप हुन्छ पृथ्वीभरिको, संसारभरिको लागि उसले प्रभाव पारिरहेको हुन सक्छ। त्यसकारणले गर्दा हामीले पापलाई चाहिँ हल्का लिनु हुँदैन अनि पापलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ। यदि हामीले पापलाई हल्का लियौँ भने चाहिँ त्यसको परिणाम चाहिँ ठुलो हुन सक्छ। र आकानबाट हामीले यो कुरा सिक्न सक्छौँ। त्यहाँनिर कति ठुलो डरलाग्दो घटना घटेको छ। तपाईँले देख्नुहुन्छ यहुदाको परिवारलाई त्यहाँनिर बाइबलमा अलि पछि पढ्दै जानुहोस्, मसँग समय कम्ती छ। यहाँनिर प्रभुले भन्नुभएको छ, त घोप्टो परेर किन बस्छस्, यहोशू उठ, परिवारलाई शुद्ध गरेर लिएर आइज। अनि त्यहाँ चिट्ठा हालियो। चिट्ठा हाल्दै गर्दा यहुदाको परिवारमा चिट्ठा पर्यो। यहुदाको परिवारमा चिट्ठा परेपछि त्यस पछाडि फेरि जब्दीको परिवारलाई पर्यो, जेरहको परिवारलाई पर्यो, कर्मीको परिवारलाई पर्यो र कर्मीको परिवारबाट अनि आकानको परिवारमा आकानको लाई छानियो। हामी त्यहाँनिर हेर्छौँ, पहिला यहुदालाई छानिएको छ, त्यसपछि जेरहलाई छानिएको छ, हैन। यहुदाको सन्तानपछि जेरहको परिवारलाई छानियो, जेरहको परिवारबाट जब्दीको परिवारलाई छानियो, जब्दीको परिवारबाट कर्मीको परिवार छानियो, अनि कर्मीको परिवारलाई छान्दै जाँदा चिट्ठा आकानको नाममा पर्यो। र त्यो आकानको नाममा परेको चिट्ठा र परमेश्वरले भन्नुभयो, यसले मैले नगर्नु भनेको कुरा यसले गरेको कारणले गर्दा आज यो परिणाम आयो भनेर प्रभुले भन्नुभयो। र आज हेर्नुभयो भने त्यहाँ डरलाग्दो परिणाम आएको छ। त्यहाँ 36 जना मान्छे त अगाडि मरिसके, त्रास त आइ नै सक्यो, पराजय त आइ नै सक्यो। अब तपाईँले बाइबलमा हेर्नुहुन्छ भने यो मान्छेको सम्पूर्ण परिवार र यो मान्छेको सम्पूर्ण छोराछोरी, गोरु गधा सम्पत्ति सबै आकोरको बेसी भन्ने ठाउँमा लगेर सबै मर्न पुगे। हेर्नुहोस् त, उसको छोराछोरीलाई पनि मारियो, उसको श्रीमतीलाई पनि मारियो, उसकोबाट जति पनि उसको घरसँग जोडिएका व्यक्तिहरू थिए सबै व्यक्ति मारिन पुग्यो, सबै व्यक्ति मारिन पुग्यो।
तपाईँले बाइबलमा हेर्नुहुन्छ भने म तपाईँलाई बताइदिन चाहन्छु। यहाँ हेर्नुहोस् न 24 पदमा, तब सबै इजरायलीहरूका साथमा यहोशूले जेरा वंशी आकानलाई र सो चाँदी ओढ्ने र सुनको डन्डा अनि त्यसका छोराछोरीहरू र त्यसका गोरुहरू, गधाहरू र भेडाहरू र त्यसको पाल र त्यससँग जे जति थिए ती सबैलाई आकोरको बेसीमा लगे। यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कष्ट ल्याइस्? आज तमाथि परमप्रभुले सङ्कष्ट ल्याउनुहुनेछ। तब सारा इजरायलीहरूले त्यसलाई ढुङ्गाले हाने अनि बाँकीलाई ढुङ्गाले हानिसकेपछि जलाइदिए। तिनीहरूले आकानमाथि ढुङ्गाको थुप्रो लगाए, जो आजको दिनसम्म छँदैछ। तब परमप्रभु आफ्नो जल्दो क्रोधदेखि शान्त हुनुभयो, यसकारण त्यस ठाउँको नाउँ आजको दिनसम्म आकोरको बेसी रहेको छ। हेर्नुहोस् त, एउटा व्यक्तिको सानो गल्तीले गर्दा उसको परिवार विध्वंस भएको छ, लडाका मारिएको छ, पराजय भोग्नु परेको छ। डर र त्रासले तिनीहरूको तिनीहरू अगाडि बढ्न सकेनन्। एउटा सानो गल्तीले भयावह अवस्था यहाँनिर आएको हामी देख्दछौँ। त्यसकारण मैले आजको वचनको शीर्षक मैले भनेको छु, पापको प्रभाव। पापको प्रभाव बडो ठुलो हुन्छ। अझै एउटा उदाहरण तपाईँलाई जोड्नु मन लाग्यो। म फौजमा भएको कारणले गर्दा म हतियारसँग पनि म जानकार छु। अनि हामीलाई प्रत्येक व्यक्तिलाई एसएलआर भन्ने एउटा राइफल दिइन्थ्यो। सो एसएलआर भन्ने राइफलले हान्दाखेरि सानो बुलेट हुन्थ्यो। अनि यसरी बुलेट यहाँनिर छातीमा लाग्यो अथवा कुनै पनि ठाउँमा लाग्यो भने लाग्दा चाहिँ सानो लाग्थ्यो, तर पछाडिबाट जाँदाखेरि त्यसले ठुलो चोक्टा बाहिर फालेर निक्लिन्छ। मैले आफै पनि यसरी गोली चलाउँदाखेरि अनुभव बटुलेको छु। लाग्दाखेरि चाहिँ हेर्दाखेरि सानो जान्छ, तर बाहिर निस्किने बेलामा त्यसले चिथडा उडाइदिन्छ सबै कुरा। त्यसकारणले पाप पनि हेर्दाखेरि सानो देखिन्छ, हेर्दाखेरि नर्मल जस्तो लाग्छ, तर प्रियहरू यसले नतिजा डरलाग्दो र ठुलो ल्याउन सक्छ। आजको वचनबाट हामीले यो कुरा सिक्न सक्छौँ। त्यसकारणले गर्दाखेरि म तपाईँलाई एक दुईवटा कुरा बताइदिन चाहन्छु। अनि म तपाईँलाई फेरि पनि यसगरी म अन्ततर्फ जान चाहन्छु। र इजकियलको पुस्तकमा हामीले हेर्ने हो भने 33 अध्यायमा एउटा खण्ड चाहिँ हामीले पढ्न पाउँछौँ। इजकियलको 33 अध्यायमा किन मैले जोडेँ भन्दा, त्यहाँनिर परमेश्वरले गोठालाहरूलाई चाहिँ उनीहरूको पापको विषयमा जताइदे र उनीहरूलाई भनिदे र उनीहरूलाई सम्झाइदे, उनीहरूलाई सबै कुरा चेतावनी दिनको लागि पुजारीहरूलाई उहाँले आह्वान गर्नुभएको छ। 33 अध्यायको 7 देखि 9 म पढ्दिन चाहन्छु। हे मानिसको छोरो, मैले तँलाई इजरायलका घरानाको पहरादार तुल्याएको छु। यसैले मैले भनेको कुरा सुन र तिनीहरूलाई मबाट चेतावनी दे। जब म दुष्ट मानिसलाई भन्छु, ए दुष्ट मानिस, त निश्चय नै मर्नेछस्, र यदि तैँले त्यसलाई आफ्नो चाल त्यागोस् भनेर चेतावनी दिएनस् भने त्यो दुष्ट मानिस आफ्नो पापको कारणले मर्नेछ, र म तँलाई त्यसको रगतको जवाबदेही तुल्याउनेछु। तर यदि त्यसले आफ्नो चाल त्यागोस् भनेर तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यसले आफ्नो चाल त्यागेन भने त्यो आफ्नो पापको कारण मर्नेछ, तर तैँले आफूलाई बचाउनेछस्। यहाँ गोठालाहरूलाई परमेश्वरले सबै मानिसहरूलाई चेतावनी दिन लगाउनु भएको छ। पापको प्रभाव ठुलो हुन्छ है, पापको परिणाम डरलाग्दो हुन्छ है। परमेश्वरको आज्ञालाई नलत्याऊ है, परमेश्वरको आज्ञालाई पालन गर है भनेर चाहिँ हामीले सिकाइरहेका हुन्छौँ र हामीले सिकि पनि रहेका हुन्छौँ। यस कारणले गर्दा हामीले पापको परिणाम डरलाग्दो हुन्छ भनेर मैले यहाँनिर आज वचनबाट उत्साह दिँदैछु। र परमेश्वरले हामीलाई एउटा पहरेदार जस्तो, एउटा सूचक जस्तो हामीलाई बनाउनु भएको छ, ताकि हामीले चर्चमा, मण्डलीहरूमा हामीले पापको, धार्मिकताको सबै विषयमा हामी चाहिँ शिक्षा दिने गर्छौँ, ताकि त्यो शिक्षा पाएर उसले आफूलाई सुधार्नेछ, उसले परमेश्वरको वचन अनुसार आज्ञा पालन गरेर अगाडि बढ्नेछ, ताकि उसको जीवन समृद्धि र आशिषतर्फ जान सकोस्, पाप र मृत्युतर्फ होइन। यसो जीवन दिन आउनुभयो, यसोले मृत्युबाट अनन्तको राज्यमा लैजान आउनुभयो। पापको ज्याला मृत्यु हो, तर सित्तैमा परमेश्वरको अनुग्रह र शान्ति हो भनेर लेखिएको छ। यसकारण मेरा प्रियहरू, पापलाई सानो नठान्नुहोस्। पाप हेर्दा सानो हुन सक्छ, तर त्यसको परिणाम चाहिँ ठुलो हुन सक्छ। प्रिय, याद गर्नुहोस्,
एकचोटि हामीले आफैले आफूलाई विचार गरौँ कि मैले गरेको पापले मलाई मात्र प्रभाव पारेको छ, मेरो परिवारलाई प्रभाव पारेको छ, मेरो मण्डलीलाई प्रभाव पारेको छ, मेरो छिमेकलाई प्रभाव पारेको छ, मेरो देशलाई प्रभाव पारेको छ, यो राष्ट्रलाई प्रभाव पारिरहेको त छैन। त्यसकारण हामी समयमै सचेत हुन जरुरी छ, समयमै विचार पुर्याउन जरुरी छ। के थाहा आज संसारमा यो भयावह अवस्था आउनुको पछाडि मानिसहरूको पाप पनि हुन सक्छ प्रिय, मानिसहरूको पाप पनि हुन सक्छ, जसले गर्दा यत्रो ठुलो न्याय, यत्रो ठुलो डरलाग्दो परिणाम आज पृथ्वीका मानिसहरूले भोगिरहेका छन्। आज परमेश्वरले यो वचनबाट सुनेर, सिकाएर, बुझेर, बुझाएर यदि आफ्ना चालहरू फर्काएर पश्चाताप गरेर यदि प्रभुको चरणमा जान्छन् भने परमेश्वर जीवन दिन तयार हुनुहुन्छ। तपाईले यो घटनापछि पाउनुहुन्छ जब सारा इजरायलीहरूले पापको पश्चाताप गरे तब उनीहरूले अर्कोचोटिमा ए सहर कब्जा गरेका छन्, यरियोको पर्खाल भत्काउन सफल भएका छन्। किन? किन भन्दा उनीहरूले परमेश्वरले दिएको आज्ञालाई सिरोपर गरेको कारणले गर्दा, परमेश्वरको आज्ञालाई पालन गरेको कारणले गर्दा परमेश्वरले उनीहरूको जीवनमा मृत्यु होइन, उनीहरूको जीवनमा सफलता, विजय परमेश्वरले ल्याउनु भएको हामी देख्दछौँ प्रियहरू। म तपाईलाई अझै एक दुईवटा कुरा बताएर म अन्त गर्न चाहन्छु। हेर्नुहोस् त, पहिलो इतिहास 2 अध्यायमा हामीले हेर्ने हो भने यसको विषयमा त्यहाँनिर कुरा गरेको हामी पाउँदछौँ। म पढ्दिन चाहन्छु तपाईहरुको बीचमा। पहिलो इतिहास 2 अध्यायको तपाईले हेर्नुभयो भने चाहिँ 3 देखि 9 पदमा यहाँनिर यो यहुदाका छोराहरूको वंश त्यहाँनिर दिएको छ। यहुदाका छोराहरू एर, ओनान र सेला, यी 3 जनाकी आमा चाहिँ कनानी स्त्री सुवातिन। यहुदाका जेठा छोरा एरले परमप्रभुलाई अप्रसन्न गराएका हुनाले परमप्रभुले तिनलाई मार्नुभयो। तब यहुदाकी बुहारी तामारले तिनको निम्ति फारेस जेरहलाई जन्माइन्। यहुदाका जम्मा छोराहरू 5 जना भए। फारेसका छोराहरू हेस्रोन र हामुल, जेरहका छोरा जिम्री, एतान, हेमान, कालकोल र दर्दा सबैजना जम्मा 5 जना थिए। कर्मीका छोरा आकान, जसले अर्पण गरिएको थोक लिने मनाइलाई नटेरेर इजरायलमाथि कष्ट ल्याए भनेर लेखिएको छ। हेर्नुहोस् त, इजरायलमाथि कष्ट ल्याए। एउटा व्यक्तिको जाबो 200 चाँदीका सेकेल, एउटा राम्रो ओढ्ने कुरा अनि एउटा सुनको डन्डामा लोभिएर आज सारा इजरायलीहरूले यसको परिणाम भोग्नु पर्यो प्रिय। हुन सक्छ आजभोलि तपाईलाई मलाई, तपाईले मैले हेर्दै गरेको त्यो पाप सानो हुन सक्ला, तर प्रिय होशियार हुनुहोस्, त्यो पाप हेर्दा सानो हुन सक्छ तर त्यसको परिणाम चाहिँ डरलाग्दो हुन सक्छ, डरलाग्दो हुन सक्छ। त्यसकारण मैले सुरुवातमा सुरु गरेँ, पाप कहिल्यै पनि डरलाग्दो हुँदैन, पाप जहिले पनि लोभलाग्दो, रहर लाग्दो, गरौँ गरौँ लाग्छ। तर हामीले बाइबल धर्मशास्त्रलाई राम्रोसँग पढेका छौँ, बुझेका छौँ भने हामीले होशियारी हुन सक्छौँ। म अन्ततिर जान चाहन्छु अझै एउटा खण्ड पढेर। हितोपदेशको पुस्तकमा हामी एउटा खण्ड पाउँछौँ, मलाई यो साह्रो राम्रो पनि लाग्छ। 29 अध्यायको 1 पदतिर यो कुरा पाइन्छ। यहाँनिर हामी हेर्छौँ भने बडो राम्रो कुरा बाइबलले बताउँछ। घरिघरि हप्की पाएर पनि कोही हठी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ, तर्किबै नरहने गरी। ल हेर्नुहोस् त, घरिघरि अब हप्की पाएर आज्ञा पालन गर है, पाप नगर है, दुष्ट काम नगर है भनेर भन्दै गर्दा हठी भइरहन्छ भने चाहिँ उसको जीवनमा एक्कासी डरलाग्दो परिणाम आउनेछ। उसले अन्दाजा लगाउन नसक्ने गरेर, तर्किबै नहुने गरेर, कसरी आयो भनेर उसले हिसाबै लगाउन नसक्ने गरेर यसरी चाहिँ एउटा डरलाग्दो परिणाम हाम्रो जीवनमा आउन सक्छ प्रियहरू। यसकारण म तपाईलाई अन्तमा फेरि भन्न चाहन्छु, पापको प्रभाव ठुलो हुन्छ। अनि आज नै तपाईले मैले विचार गरौँ र यदि हाम्रो जीवनबाट हेर्दा सानो लागेको पाप तपाईलाई सानो लागिरहेको छ भने प्रिय, तपाईले त्यो पापलाई, परमेश्वरले दिएको आज्ञालाई पालन गर्नुहोस् र पापबाट बच्नुहोस्। र पापबाट बच्नको लागि ख्रीष्ट येशूको वचनमा ध्यान दिनुहोस्, होशियारी हुनुहोस्, आज्ञा पालन गर्नुहोस्, अनि तपाईँ पापमाथि विजय हुन सक्नुहुन्छ। हुनसक्छ 24 घण्टा घरि नै हाम्रो जीवनमा विभिन्न कुराहरूबाट पापमा जाने सम्भावना बढी हुन्छ।
हामी सबै कुरामा सचेत हुनुपर्छ, जागा हुनुपर्छ। अनि यो पाप हो कि होइन भनेर हामीले ठिम्याउन सक्नुपर्छ। अनि पापलाई जाँच्ने कुरा चाहिँ परमेश्वरको वचन हो। वचनले हामीले त्यसलाई यो पाप हो कि होइन, यो गल्ती हो कि होइन भनेर ठम्म्याउन सक्छौँ। यो एउटा कसी हो, एउटा सुन जाँच्ने एउटा कसी जस्तै यो बाइबल पनि पाप हो कि अधर्म हो कि दुष्ट काम हो कि भनेर छुट्याउन सक्ने परमेश्वरको वचनले हामीलाई सहायता गर्दछ। यसकारण म आज तपाईँलाई उत्साह दिन चाहन्छु। म तपाईँलाई आज यो पापको परिणाम चाहिँ बरु डरलाग्दो हुन्छ। हामी पापमा होइन, हामी परमेश्वरको वचनमा रहेर हामी आज्ञा पालनमा जीवन बिताउँ। र आज्ञा पालनमा यदि जीवन बितायौँ भने निश्चय नै हाम्रो जीवनमा पाप हुने छैन। अनि हाम्रो जीवनबाट ठुला ठुला परिणामहरू हामीले भोग्नुपर्ने छैन। र हामी परमेश्वरको आशिष र समृद्धिमा हामी अगाडि बढ्न सक्नेछौँ। धन्यवाद। आजको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु। हुनसक्छ आज संसारभरिको मानिसहरूको पापले गर्दाखेरि आज यस्तो डरलाग्दो परिणाम आएको हुनसक्छ। आकानले गरेको पापले गर्दा सारा इजरायलले समस्या, चुनौती, मृत्यु, डरलाग्दो अवस्था भोग्नु परेको थियो। हुनसक्छ संसारका धेरै मानिसहरूले पाप, यो नगर, यो नखा, यो नला, यो काम नगर भनेर भन्दै गरेको परमेश्वरको अनि वचनलाई उल्लङ्घन गरेर आफ्नो मनखुसी उनीहरूले गरेको कारणले गर्दा पनि आज डरलाग्दो भयावह अवस्था आएको हो कि भनेर हामी बाइबलबाट अन्दाजा लगाउन सक्छौँ। त्यसकारण आकानको पापले गर्दा 36 जनामा योद्धाहरू मर्नु परेको थियो। आकानको पापले गर्दा पराजय भोग्नु परेको थियो। आकानको पापले गर्दा डरलाग्दो डरले राज्य गरेको थियो। आकानको पापले गर्दा उसको सम्पूर्ण परिवारले दुःख पाउनु पर्यो हैन। उसको यहुदाको कुलले दुःख पाउनु पर्यो, जेराको परिवारले दुःख पाउनु पर्यो, जब्दीको परिवारले दुःख पाउनु पर्यो, कर्मीको परिवारले दुःख पाउनु पर्यो। र आकानको श्रीमती, बाल बच्चा, पाल धन सम्पत्ति, गोरु गधा सबै आकोरको बेसीमा गएर जलाइयो र ढुङ्गाले हानेर मारिन पर्यो। आज एकजना व्यक्तिको पापले गर्दा यत्रो परिणाम आउन सक्छ भने संसारभरिको मानिसहरूले गरेको पापले गर्दा यी सबै परिणामहरू भएका होलान्। पश्चाताप गरौँ र हामीबाट भएका गल्ती र अपराधहरूबाट हामी फर्कौँ र परमेश्वरको आज्ञा पालनमा हाम्रो जीवन बितायौँ भने परमेश्वरले निश्चय नै हामीलाई न्यायमा पर्न दिनुहुने छैन। परमेश्वरले निश्चय नै तपाईँलाई मलाई आशिष र समृद्धि दिनुहुनेछ भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। सबैजना लाइभमा पनि जोडिनु भएको लागि सबैलाई परमेश्वरले प्रशस्त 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 आशिष दिनुभएको होस् भन्दै यो वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। नमस्कार। थ्याङ्क यू।